आज म तपाईहरुसँग एकदमै सजिलो तरिकामा खसीको खुट्टाको अचारको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई रेसिपी पनि एकदमै मनपर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा। र यो अचार बनाउनको लागि चाहिँ मैले यहाँनिर दुई प्रकारको मासु राखेको छु। एउटा चाहिँ भयो यहाँनिर खुट्टा। यो खुट्टा चाहिँ मैले एकदमै राम्रोसँगले सफा गरेर धुइवरी दुईटा खुट्टा यसरी लामो लामो गरेर काटेको छु। र यहाँनिर अर्कोपट्टि चाहिँ हड्डीसँग अलिअलि मासु भएको लिएको छु। तपाईहरुले कुनै पनि युज गर्न सक्नुहुन्छ अथवा मैले जस्तै यसरी मिक्स गर्दा पनि हुन्छ। यहाँ मैले हड्डी सरी भएको मासु चाहिँ मैले यहाँनिर 500 ग्राम्स लिएको छु। सबैभन्दा पहिला कुकरमा मैले यो खुट्टालाई राख्दैछु। खुट्टा राखिसकेपछि अब यो हड्डीसँगै भएको मासुलाई पनि राख्ने। अब यसमा मैले 2 कप पानी राख्दैछु। सँगसँगै हाफ टीस्पून चाहिँ मैले यहाँ बेसार एड गरे। स्वाद अनुसार नुन पनि राख्ने। ती सामग्रीहरू राखिसकेपछि ग्यासलाई अन गर्ने। जब पानी यसरी बोइल हुन थाल्छ कभर गरेर सिटी लाग्न दिने। मासु अनुसार हुन्छ, कोही 5-6 सिटीमा पनि पाकिहाल्छ, कसैलाई 10 सिटी पनि लाग्छ। मसलामा मैले यहाँनिर एउटा बोलमा 1 टीस्पून धनिया पाउडर, 1 टीस्पून जिरा पाउडर राख्दैछु। सँगसँगै 1 टीस्पून यहाँ मैले धुलो खुर्सानी पनि राखेँ। थोरै बेसार लिएको छु, अघि मासु उमाल्दा पनि मैले राखेको छु, त्यही भएर। सँगसँगै यहाँ मैले गरम मसला 1 टीस्पून लिए। त्यसमा अब यो पानी राखेर राम्रोसँगले मिक्स गर्ने। अचारको लागि मसला रेडी भइसकेको छ। अब खसीको खुट्टा पाके कि पाकेन त्यो पनि हेरिहालौँ। खसीको खुट्टालाई बोइल गर्दाखेरि एकदमै ओभरकुक्ड गर्न हुँदैन। मासु 80% जस्तो पाकेको छ भने हुन्छ। अब यो मासुमा रहेको पानीलाई चाहिँ ग्यासको हिट हाई गरेर यही नै सुक्न दिने। तर एकदमै याद गर्नु होला, छिट्टो डढी पनि हाल्छ। ल हेर्नुस् त, यतिको पानी सुके हुन्छ। कुनै पनि अचार बनाउँदा तेल धेरै नै लाग्ने हुन्छ, त्यही भएर मैले यहाँ तोरीको तेल 30 ml लिए। पड्काउने मसलामा यहाँ मैले 6 वटा सुक्खा खोर्सानी लिएको छु, एउटा तेजपत्ता लिएको छु, सानो दालचिनी, 2 वटा सुकमेल र 2 वटा ल्वाङ पनि लिएको छु। तोरीको तेललाई धुवा आइन्जेलसम्म तताउने। जब धुवा निस्कन थाल्छ ग्यासको हिट लो गरेर यो रेडी गरेको मसलालाई एड गर्ने। मसला सँगसँगै यहाँनिर 2 वटा मिडियम साइजको प्याजलाई मैले काटेर रेडी गरेको छु, त्यो पनि एड गरे। अब प्याजलाई चलाउँदै हल्का गोल्डन ब्राउन हुइन्जेलसम्म पकाउने। प्याज रेडी भइसकेपछि यसमा 2 टेबलस्पुन पिसेको अदुवा लसुन एड गर्दैछु। अदुवा लसुनलाई पनि हल्का ब्राउन हुइन्जेलसम्म भुट्ने। अदुवा लसुन पनि भुटेर रेडी भइसकेको छ। अब यो अघि रेडी गरेको मसला एड गर्दैछु। मसला एड गरिसकेपछि एकपल्ट राम्रोसँगले मिक्स गर्ने। अब यसमा मैले राख्न गएँ थोरै पानी र पानी राखिसकेपछि एकपल्ट फेरि स्टर गरेर कभर गरेर यसलाई मिडियम टु लो हिटमा 2 मिनेट जस्तो पकाउने। दुई मिनेटमा मसला पर्फेक्टली पाकेको हुनेछ। फेरि एकपल्ट चलाउँदैछु।
अब यसमा राख्दैछु एउटा मिडियम साइजको टमाटर। आफ्नो स्वाद अनुसार नुन राख्नुहोला। अघि मासु उसिन्दा पनि मैले नुन एड गरेको छु, त्यही भएर। अब फेरि मैले एकपल्ट राम्रोसँगले मिक्स गर्दैछु। टाइममा चेक गर्दै कभर गरेर अब यो टमाटरलाई राम्रोसँगले पाक्न दिने। ल हेर्नुस् त टमाटर पनि मजाले पाकिसकेको छ। अब यो मसला चाहिँ अघि मैले उसिनेर राखेको खसीको खुट्टा हाल्नलाई पर्फेक्टली रेडी छ। अब यो रेडी भएको पिरो मसलामा यो बोइल गरेको खसीको खुट्टालाई एड गर्ने। अब एकपल्ट राम्रोसँगले फेरि चलाएर मिक्स गर्ने। मासु मसलामा राम्रोसँगले मिक्स भइसकेको छ। अब यसलाई मैले कभर गरेर मिडियम हिटमा 3 मिनट पकाउँदैछु। 3 मिनट बाद तपाईहरूले देख्न सक्नुहुनेछ हेर्दै कति खाउँ लाग्दो यो खसीको खुट्टाको अचार बनेर रेडी भइसकेको छ। अब फेरि एकपल्ट राम्रोसँगले स्टर गर्ने। र अब यो खसीको खुट्टाको अचार चाहिँ पर्फेक्टली रेडी छ सर्भ गर्नको लागि। र यो अचार चाहिँ मैले इन्स्टेन्ट खानको लागि बनाएको अचार हो। यो अचारलाई हामीले लामो समयसम्म राख्न सक्दैनौँ र 2 देखि 3 दिनसम्म फ्रिजमा राखेर खानुभयो भने एकदमै मिठो हुन्छ। अवश्य नै एकपल्ट घरमा ट्राई गर्नुहोला अनि कस्तो हुन्छ मलाई कमेन्ट गरिदिनुहोस्। अनि रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।